यो चाहिँ हाम्रो कलेजको हस्पिटल है भर्खर बन्दै छ यहाँनिर यो चुच्चे पार्टीमा छ है पुरै बिल्डिङ कम्प्लिट हुन आइसक्यो सो गाइज म तिमीलाई चाहिँ आजदेखि हाम्रो फेरि नाइट ड्युटी सुरु भइरहेछ सर्जिकल वार्डमा म त्यही भएर जाँदैछु अहिले चाहिँ 5 बज्न लागिसक्यो सो म त्यहाँ अहिले भर्खर निस्केको है रुमबाट र एउटा चाहिँ यो चाहिँ हाम्रो कलेजको हस्पिटल है भर्खर बन्दैछ यहाँनिर यो चुच्चे पार्टीमा छ है पुरै बिल्डिङ कम्प्लिट हुन आइसक्यो सो म त्यो कलेज जाँदैछु गाडी निस्क्यो कमजोर भयो भन न गाडी चाहिँ पङ्चर भयो हाम्रो चाहिँ हाम्रो चाहिँ लास्टै टाइम लाग्ला जस्तो लाग्न थालिसक्यो अब यसो चेक गरौँ कताको पङ्चर भयो फेरि ओहो अगाडिको अगाडिको हाम्रो चाहिँ गाडीको अहिले चाहिँ पङ्चर खतम बाय बाय टाटा गुड बाय गया यहाँ हेर्नुहोस् कसरी छेकिरहेको छ ओहो यहाँ यस्तो गर्ने रोकिन्छ जान्छ हावा त टन्न हुँदो रहेछ नि त हाम्रो गाडी चाहिँ पङ्चर भएको अवस्था है अहिले चाहिँ गाडी हामी चाहिँ यहाँ बनाउन आँट्दैछौँ अब गाडी मस्त यहाँ अर्को टायर रहेछ नि हाम्रो सन्तोष हेडमिस्त्रीले जितु ल छिटो छिटो फेर्नु ल टायर भ्लगको कन्टेन्ट नपार रे स्टेराइल हुनु पर्यो गर्छ फेरि ल हामी चाहिँ अहिले गाडी बनाउँदै मस्त म त देखिन्थ्यो है नि यहाँ त ल गाडी बनाइसकेपछि भेटौँ अब एकछिनमा जग लाएर उठाउँदै ओहो मठेर त कति आउँछ पङ्चर बनिसक्यो नयाँ टायर पनि खेदियो र लास्टै ढिलो भइसक्यो 35-40 हुन आँट्छु 45 तर भेट हाई गरौँ
सामान चाहिँ ब्याकअपमा हुनु पर्छ कता अनि मजा आउँछ के बिग्री हाल्यो भने नि पछि अहिले अहिले नभर्ने जान्छ नि जान आउँछु छोड्छु हामी जाँदै 12 बजे ठ्याक्क मिल्छ अनि त्यो नराखे भने चाहिँ हुन्छ नराखे त कामै छैन नि स्प्रेड हेर्छ हुन्छ बर्बाद यसरी म त के भयो भने कसैले गयो थियो गाइज अहिले चाहिँ म मस्त सुत्दै हो 12 बज्नाहरू है 12 बजे ठ्याक्कै राति 12 बजे आफ्नो ध्यान त्यता छ उहाँ जितेन्द्र बोस हाम्रो म त्यहाँ बरु ला सुत्न आँटेको है गाइज सुत्न लागेको सुत्नुपर्छ एकछिनमा एकछिन मोबाइल चलाउनु पर्यो ल एकैचोटि बिहान भेटौँ गाइस सो अहिले चाहिँ बिहान 4 बजिसक्यो हामी चाहिँ अहिले पुरै उठिसकेर यसो घुम्दैछौँ र एकछिनमा मेडिकेसन छ मेडिकेसन भाइडल साइडल दिने मेडिकेसन चट्टो यो सर्जिकल वार्डको स्टेसन है गाइस बाहिर गाइस जितेन्द्र नि यति हो हामी त रोइला यहाँ बसिरहेको छौँ र एकछिनमा भेट्छौँ गाइस सो गाइस जल्दी हाम्रो त्यहाँ अब सप्तक सकिसक्यो इट्स एबाउट 6 AM अनि मेडिकेसन सक्यो फाइल साइजमा रिपोर्ट सिपोर्ट देखिसकेर अब चाहिँ हामी एबाउट 1 आवरभित्रमा चाहिँ हामी निस्किन्छौँ अनि बाहिरतिरको भ्यू हेरौँला है गाइस सप्तक पारामा बाहिर सर्जिकल अर्डर गरेको छ